दिस ओके यसमा लेखेको छ भिटु स्मार्ट लाइफ भनेर यानि कि भिटु स्मार्ट एन्डमा मार्च 9 को यो नयाँ स्मार्टफोन यसको मेड इन द चाइना नै रहेको छ हेरौँ कतिको राम्रो छ यो सुविधा सबै म हजुरलाई देखाउने छु यो खोलेर अनबक्सिङ गरेर हजुरलाई म यो मोबाइल प्रस्तुत गर्ने छु यहाँ हेर्दाखेरि त डुअल क्यामेरा देखेको छु एउटा फ्ल्यास ओके यसमा लेखेको चाहिँ 4G LTE यानी 4G नेटवर्कमा यो रहेको छ एन्ड्रोइड 7 मा अनि फेस आइडी पनि यसमा दिएको छ एन्ड यसको डिस्प्लेको कुरा गर्नु पर्दाखेरि 5.5 फुल डिस्प्ले यसमा दिएको छ र बिग ब्याट्री भनेको छ र यसको र्याम र रोमको कुरा गर्दाखेरि चाहिँ 2GB र्याम एन्ड 16GB रोम यसमा हामीले पाउन सक्छौँ र डुअल सिमको पनि हामीले यहाँ सुविधा र यसको क्यामेराको कुरा गर्नु पर्दाखेरि खासमा फ्रन्ट क्यामेरामा रहेको छ 5MP यानी कि 5 मेगापिक्सलको यसमा फ्रन्ट क्यामेरा लिएको छ भने ब्याक क्यामेरा यानी कि रियर क्यामेरामा चाहिँ 8MP मेगापिक्सल क्यामेरा लिएको छ यानी कि यो हिसाबले त यो क्यामेरा एकदम राम्रो नै भन्नुपर्छ है ओके त यो अब खोलेर देखाउँछु है त म यो खोल्न जाँदैछु ओके यो ओपन गरौँ है यताले रहेछ वाउ मोबाइलमा चाहिँ यहाँ सेफ्टी कभरमा राखिएको चाहिँ यो देख्न सक्छौँ यो रह्यो मोबाइल यानि कि बिग साइजमै रहेको छ डुअल क्यामेरा यहाँ फिङ्गरप्रिन्टको पनि दिएको छ तर साइड एक्चुअली काम गर्दैन होला यसले ओके यो एकछिन साइडमा राखौँ अरू के छ ओके एउटा यहाँ चार्जर दिएको छ यानि कि डाटा केबल इयरफोन वाउ यो चाहिँ हामीले यसमा चाहिँ ब्याक स्ट्यान्ड पनि हामीले पाउन सक्छौँ है अरू मोबाइलमा चाहिँ लगभग हुँदैन यो ब्याट्री पनि हेरिहालौँ ब्याट्री यसमा वाउ 3600 mAh को ब्याट्री दिएको छ यो भनेको एकदम राम्रो नै हो ओके र यो यसको वारेन्टी कार्ड यो रहेको छ एन्ड हामीलाई यो मोबाइलमा के दिएको छ भन्दा एउटा ग्लास पनि दिएको छ ओके वाउ साँच्चै एकदम अभियसली कुरा अरू मोबाइलमा हेर्ने भने हामीले प्लास्टिकको ग्लास दिएको छ तर यसमा चाहिँ हामीलाई ग्लास नै दिएको छ एन्ड यो रह्यो यसको ब्याक कभर नाउ दिस टाइप ओके ओके यो साइडमा राखेर मोबाइल ओपन यो र यसको डिस्प्ले स्क्रिन कहाँबाट खोल्ने यसको ओके मोबाइल ओपन भइसकेपछि यहाँ भिटु स्मार्ट लाइफ
यो मोबाइलमा चाहिँ अरूमा भन्दा यहाँ फरक छ, यहाँ सेल्फी फ्ल्यास पनि दिएको छ। ओके, त यो रह्यो मोबाइल। यसको स्क्रिन रोटेट यसको लगभग चारैतिर हुँदो रहेछ है। ओके, भित्र जाँदा यता चारैतिर स्क्रिन रोटेट रहेछ यसको चाहिँ। ओके, यो रह्यो मोबाइल। ओके, यसको फेस अनलक भने यानि कि मान्छेको अनुहार हेरेर फेस आइडी लक पनि राख्न सकिन्छ। प्ले स्टोर यहाँ पुग्छ क्यामेरा। यसको एप्लिकेसनहरू यहाँ रहेको छ, ग्यालरी सबै यस प्रकार रहेको छ। अरू हेरौँ, यसको स्टोरेज हेरौँ कति राखेको छ यहाँ। ओके, टोटल 16 GB भने 133 MB युज भएको है। साइट 138 MB चाहिँ एप्सले युज भइसकेको छ। टोटल 16 GB नै खाली रहेछ यसमा चाहिँ, जुन यो राम्रो पनि हो। यसको क्यामेराको बाँकी हेरौँ है अब। ओके, क्यामेरा पनि ठिकै हो, डुअल क्यामेरा रहेको छ यसमा। म एउटा क्लिक गरेर देखाउँछु। एन्ड नाउ हेरिसक्नुभयो यो रियर क्यामेराको फोटो क्वालिटी। अब यो अगाडिको क्यामेरा हेरौँ है। कता ओके, रियर क्यामेरा पनि देखिसक्नु भयो। यहाँ फ्ल्यास भनेर फ्ल्यास पनि हेरौँ है। ओके, यस प्रकार रह्यो यो मोबाइल चाहिँ। हामी यसमा फेसबुक सबै इन्टरनेटहरू राम्रोसँग चलाउन सक्छौँ। यसको डिस्प्ले साइज रहेको छ 5.5 है, ठिकै हो, ठुलै हो, भिडियो हेर्नुलाई राम्रै हुन्छ। ओके, पछाडिको चाहिँ 8+1.8 है छ यसको मेगापिक्सल। ओके साथीहरू, अहिलेसम्म यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यदि सब्सक्राइब गरिदिनु। ओके, धन्यवाद, टाटा, बाई।